यो पहिरो चाहिँ बिहान 7:30 बजे चाहिँ मुगलिन मलेखु सडक खण्डको चाहिँ नाग्दी खोला भन्ने ठाउँमा चाहिँ बिहान 7 बजे चाहिँ यही ड्राइभरले नै पहिरो गएछ भनिसकेपछि हाम्रो क्युआरटी टोली, हाम्रो ट्याङ्गो र मेरो टोलीसहित चाहिँ हामी यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ पहिरो सुक्खा पहिरो गएको रहेछ। चट्टान सहितको सुक्खा पहिरो गएको भएर चाहिँ हामीले यो चाहिँ सगुन कन्स्ट्रक्सनले हेर्ने भएको भएर सगुन कन्स्ट्रक्सनलाई कन्ट्याक्ट गऱ्यो। सगुन कन्स्ट्रक्सनले केही समयमै ब्रेकर, जेसिबी र लोडर आइपुग्यो भने अनि यो चाहिँ यता सगुन कन्स्ट्रक्सनले मात्रै मेसिनले मात्रै चाहिँ पुरा नहुने भएको हिसाबले गर्दा फेरि हामीले सडक आयोजनासँग चाहिँ केदार नेपाल सरसँग समन्वय गरेर चाहिँ फेरि उता मुगलिन नारायणघाट सडक खण्डको चाहिँ सडक विभागको चाहिँ यो लोडरलाई चाहिँ समन्वय गरेर चाहिँ सरले लोडर पनि पठाइदिनु भयो। दुईतर्फबाट चाहिँ 8 बजीदेखि चाहिँ यो सुरु भइरहेको छ पहिरो पन्छाउने काम चाहिँ सर। बिहान खास चाहिँ 7 बजे गएको पहिरो 8 बजीदेखि 7:30 बजे गएको पहिरो 8 बजीदेखि चाहिँ पन्छाउने काम भएको छ सर। अहिले संसदीय धेरै सबै साधनहरू अब यता पछाडि त्यत्तिकै जाम छ, यता साइडमा पनि जाम छ। अब यो चाहिँ राजमार्ग अत्यन्तै व्यस्त राजमार्गको रूपमा लिइन्छ, त्यो सबै साधनहरू अहिले व्यवस्थापन चाहिँ कसरी भएको छ? अहिले हामीले चाहिँ यता मुगलिन नारायणघाटबाट काठमाडौँ जाने चाहिँ मुगलिनमा चाहिँ हामीले दुईतर्फी गरेर चाहिँ राखेका छौँ भने यता चाहिँ हामीले यो आउनु चाहिँ यता आइहाल्यो, नआउनु चाहिँ हामीले उता लेवाटार साइडमा एक ठाउँमा ब्रेक गरेका छौँ, पुरिङ टारमा व्यवस्थापन गरेका छौँ, चुम्बिङ टारमा व्यवस्थापन गरेका छौँ र उता फिसिङको पनि ट्याङ्गोको असाब, फिसिङको प्रहरीको असाब र पुरिङ टारको असाब, अहिले हाम्रो जति पनि यो राजमार्गमा खटिएका प्रहरीहरू छन् सबैजना चाहिँ हामी चाहिँ यही सवारी व्यवस्थापनमा चाहिँ सडकमै छौँ। अहिले बिहान 7:30 बजेदेखि चाहिँ सबैजना चाहिँ सबै होल टिम, आज फेरि एससीको पनि इक्जाम भएको भएर अहिले हजुरहरूले पनि देख्नुभयो होला, एससीको विद्यार्थीहरूलाई पनि पैदल चाहिँ यहाँ कटाइरहेको थियो। बिहानदेखि चाहिँ टिचरहरूले चाहिँ घन्टा गइराख्नु भएको थियो, हाम्रो एससी दिने प्रशिक्षार्थीहरू छन् कसरी पठाउने भन्ने भएर चाहिँ हामीले पैदल चाहिँ कटाइरहेका छौँ भने उहाँ अनि इक्जामलाई पनि हामीले चाहिँ सुरक्षा व्यवस्था गर्नु भएर सबै कुरा चाहिँ आधिक म्याक्सिमम् प्रहरीहरू चाहिँ यहाँ हामीले राजमार्गमै व्यवस्थापन गरेका छन् भने केही प्रहरी चाहिँ इक्जामको सुरक्षाको लागि पनि खटाइएको छ। अहिले अब यो काम गर्ने शैली अनुसार जसरी यहाँ त यो पहिरो हटाउने काम अहिले चलिरहेको छ, यही रफ्तारमा गयो भने अब कति समयमा यो गाडी चाहिँ खुल्ने सम्भावना? अब म्याक्सिमम् लगायो भने 1 घन्टामा गाडी खुल्छ हजुर। एक घन्टामा गाडी खुल्छ हजुर। तपाईँहरू मुख्य राजमार्गमा हुनुहुन्छ, मुगलिङमा हुनुहुन्छ होइन, अरू बेलामा पनि यस्ता किसिमका पहिरोहरू जाने गर्छ र सडक विभागले अलि आनाकानी गर्छ, ढिला गर्छ भन्ने आरोप छ क्या एउटा। अहिले चाहिँ यस्तो छ, अब त्यो पनि यस्तो हुन्छ, प्रहरी चाहिँ 24 घन्टा ड्युटीमा हुने भए भएर प्रहरी त टाइममा पुगिहाल्छ। अहिले अब यो मुगलिन नारायणघाट पनि र मुगलिन मलेखु पनि यो मुगलिन मलेखु चाहिँ सगुन कन्स्ट्रक्सनले हेर्ने भएको हिसाबले सगुन कन्स्ट्रक्सनको म्याक्सिमम् स्रोत साधनहरू जेसिबी लोडरहरू भएको हिसाबले हामीले कन्ट्याक्ट गर्ने बित्तिकै 5-10 मिनट ढिलो चाँडो भए पनि टाइममा आएको छ भने उता पनि टाइममै भएको छ, त्यस्तो चाहिँ एकदम ढिला सृष्टि गर्ने, हाम्रो लोडर नभएको कहाँ गएको भनेर त्यस्तरी आनाकानी गरेर 24 घन्टासम्म यात्रुहरू सडकमा सुतेको त विगतका वर्षमा चाहिँ के भयो मलाई थाहा भएन हजुर होइन। अहिले अब मैले यो जेठतिर गरेको ठाउँमा चाहिँ जति पनि अहिले यो साल हजुरहरूले देख्न पनि सक्नुहुन्छ, पहिरो गएको ठाउँमा यात्रुहरूलाई यो जेसिबी लोडर नआएकै कारणले गर्दा रोडै न यो पहिरो नपन्चेकै कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ ब्लकेज चाहिँ भएको छैन। धन्यवाद दर्शकहरू। जल तथा मौसम विज्ञानले पनि 2 दिनसम्म देशका आंशिक ठाउँमा वर्षा हुने एक खालको चाहिँ भविष्यवाणी गरेको थियो र यो स्थितिमा यो समयमा लामो यात्रा गर्दै हुनुहुन्छ भने उच्च सतर्कताका साथ यात्रा गर्न मौसम विज्ञानले दिएको पूर्वानुमानका अनुसार चितवन जिल्ला प्रशासनले आग्रह गरेको थियो र गृह मन्त्रालयले पनि यति बेला कुनै लामो यात्रा गर्दै हुनुहुन्छ भने उच्च सावधानीका साथ यात्रा गर्नुहुन अनुरोध गरेको छ। त्यस कारणले तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यो सबैभन्दा जोखिमपूर्ण यात्रा गर्ने राजमार्ग मार्गको रूपमा लिन्छ नारायणगढ मुगलिन सडक खण्ड, मुगलिनदेखि माथिपट्टिसम्मका यी राजमार्गहरूमा अत्यन्तै जोखिमपूर्ण, खास गरी पहिरोको जोखिम छ
छ त्यसकारणले तपाई यात्रा गर्दै हुनुहुन्छ भने यसको चाहिँ भौगोलिक अवस्था मौसमको अवस्था एकदमै ख्याल गरेर मात्र यात्रा गर्न हुन हार्दिक अनुरोध गर्दछौँ हामी पनि। र यति बेला पहिरो गइरहेको छ, 7:30 बजेदेखि गएको पहिरो अझै पन्छाउन 1 घन्टा लाग्छ। 3 वटा हेक्साभेटरले यति बेला यो ठाउँमा पहिरो पन्छाउने काम गरिरहेको छ र यात्रुहरूलाई असहज नहोस् भनेर यहाँका सुरक्षा संयन्त्रले ठाउँ ठाउँमा यात्रुहरूलाई असहज नहोस् भनेर र यो राजमार्गमा भिडभाड नहोस् भनेर ठाउँ ठाउँमा रोकेर राखेको छ। हामी नारायणगढ मुगलिन सडक खण्डदेखि हामी आउँदै गर्दाखेरि पनि बिचबिचमा ग्याप ग्यापमा कतै पनि राजमार्ग अवरुद्ध नहोस्, अप्ठ्यारो नहोस्, बाटो खुलिहाल्यो भने पनि झट्ट भट्टाभट गाडीहरू मनलाग्दी नगुडोस्, यातायात असहज नबनोस् भनेर ठाउँ ठाउँमा सुरक्षाकर्मीहरूले निकै व्यवस्थित तरिकाले सवारी साधनलाई बिचबिच बाटोमा रोकेर सहजताको बाटो बनाइरहेका छन्। यस अर्थमा पनि सुरक्षाकर्मीहरूको भूमिका अत्यन्तै अत्यन्तै राम्रो र सकारात्मक देखिएको छ। यति कहाँदेखि कहाँ जाँदै हुनुहुन्छ, कति बजी आउनुभयो यहाँ? हामी चितवन नानघाटबाट काठमाडौँ जाँदै थियौँ, 7:30 को हारिमा ठ्याक्कै यहाँ आइपुग्दाखेरि अगाडि एउटा गाडी थियो, बुङ्ग धुलो उड्यो झऱ्यो है, 2 ढुङ्गा थियो, त्यसै घोडाएका गरेर भुवाकै खस्यो, अनि गाडी रोकेर हामी रोकेर त्यहाँदेखि ढोक्सा खोलेर प्यासेन्जरहरूलाई स्यान्ड डाउन गऱ्यो। अब अहिलेसम्म जाँदै छौँ, कति बजी खुल्छ अब थाहा छैन है। बसमा चाहिँ मैले भिडियो पनि खिचेको छु, भिडियो पनि छ यहाँ यतिखेरसम्म। तर यो खस्नुमा चाहिँ अब यो के छ भने धराप जस्तो बनाएर सडक विभागले खोडिदिएको कारणले खसेको, यो कुनै पानी सानी पहिरो कारणले चाहिँ होइन, अझै पनि त्यस्तै छ, तर त्यो झार्नेतिर कसैको पनि पकल छैन हो। अब अनि अब मेन कुरो त के हो भने नेताहरू उहाँ सत्ताको लुचा पनि कतै ठिक छ, अब नेपालको जनता सोझो छ, चेपी पनि भयो मरे पनि भयो होइन, यति चाहिँ यो एक दिन रोजर लगाएर झार्दियो भने यहाँ त्यस्तो हुँदैन है, तर झार्नु छैन भनेको यो चाहिँ सडक विभागको कमजोरीका कारणले आज तपाईँहरू अलपत्र पर्नुभयो होइन। अनि अब यो के गृह प्रशासनको कमजोरी कारणले गर्दाखेरि 3-4 घन्टा भइसक्यो जाम भएको, अझै पनि खुलिरहेन, हामी सोझो भएको कारणले गर्दाखेरि नि त। हस् सर, त्यसलाई मिलाउनु सर।